यो चाहिँ जेरियल राई कहाँ जाँदैछौँ हामी यसले बिर्सेको छैन आज हामी हाम्रो प्रोग्राम छ डल्फिन र एलिफेन्ट हामी लगभग केटाकेटी सिद्ध गरेर 9 जना जाँदैछु हैन कोशीसम्म हाम्रो यात्रा छ म यहाँ छु म सलमान लिम्बू अब आज कहाँ जानु आँटेको छस् सप्तकोशीमा के हेर्ने हात्ती र डल्फिन हेर्ने कि नहेर्ने कहाँ जानु आँटेको एलिफेन्ट र डल्फिन हेर्नको लागि कहाँ सप्तकोशीमा हो कति खुसी छ सलमान कति खुसी छ यता हेरेर भन दुईजनाले दुईजनामा को खुसी छ ल लगभग 1.5 घण्टा जस्तोको यात्रा पछि हामी यो कोशी ब्यारेज त आइपुग्यौँ यहाँ अत्याधिक गर्मी भएको कारणले गर्दा हामी यो अलिक मास्तिर शीतलमा बस्नको लागि यहाँ आइरहेका छौँ यसरी यहाँ लिएको केही खानेकुराहरू यहाँ पनि छ अझै यहाँ पनि सचाउँछ तर यहाँ हामी केही खाएर फेरि डुल्नेछौँ ल यो चाहिँ कोशी ब्यारेज भइहाल्यो कोशी यस्तो छ अब हामी खानपान सकिसक्यौँ खाजासाजा अब हामी फ्यामिली जेरियल आई भन्देऊ अब यो ब्रिजको तल्लोपट्टि चाहिँ डल्फिनहरूको मुभमेन्टहरू ज्यादा देख्न सकिन्छ भनिरहेको छ अब त्यहाँ पनि हेर्नेछौँ त्यसपछि हामी हात्ती हेर्न जानेछौँ ल पानी पनि धमिलो एक त अर्को घाम लागेको कारणले गर्मीको कारणले होला कि के गरे डल्फिन सर्फिन देखिएन डल्फिन कुन टाइममा निस्किने हो त्यो हामीलाई थाहा भएन तर डल्फिन चाहिँ देखिएन डल्फिन पनि देखेन गर्मी अत्याधिक यहाँ हाम्रो टोली हात्ती चाहिँ देखिन्छ होला है कोशी टप्पोमा सानो म्युजियम ए सबै कुराहरू छ यो सानो हात्तीको रहेछ यो मलाखा बिरालो यो बेबी डियर लियो पार्टी यो चाहिँ ओरिजिनल है ओरिजिनल पुरा खतरा बनाएको सुकाएर यहाँ बिचरा उहाँ दिए नि अघि देखिन नि हामीले होइन कोशीमा देखिन नि आएर यो हात्तीको टाउको यो पनि अलिक ठुलो हात्तीको ल हामीले डल्फिन र हात्ती हेर्नु निस्केका थियौँ घरबाट डल्फिन चाहिँ देख्न सकिनौँ कोशीमा तर हात्ती चाहिँ यहाँ चराएर पनि ल्याइसकेको रहेछ लगभग अहिले 6 वटा जति रहेछ यहाँ सरस्वती कली यहाँ रहेछ लक्ष्मी कली सबै हात्तीको नाम छ